आगामी 8 जुलाईमा सम्पन्न हुने पञ्चायत चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को केन्द्रीय समितिको तर्फबाट हामीले एउटा घोषणा पत्र तयार गरेका छौँ र आज त्यस घोषणा पत्रलाई औपचारिक रूपमा दार्जिलिङ समष्टिमा दार्जिलिङ महकुमामा चाहिँ हामी आज यो हाम्रो घोषणा पत्र विमोचन गर्दैछौँ है र खरसाङ कालिम्पोङ र मिरिकमा पनि त्यसै गरेर भोलि उहाँहरूले गर्नुहुनेछ र त्यही विषय लिएर तपाईँहरूलाई हामीले बोलाएका थियौँ। आज हामीसित यहाँ केन्द्रीय उपाध्यक्ष श्री डी के प्रधानज्यू हुनुहुन्छ, यहाँ हाम्रा केन्द्रीय समिति सदस्य विजय कुमार राई अनि हाम्रा केन्द्रीय प्रवक्ता श्री दुर्गा खरेलज्यू अनि सदर चार समष्टिको हाम्रो संयोजक भाइ पारस छेत्री जसको समष्टिमा पनि पञ्चायत एरिया पर्छ है, अनि यहाँ निर्मल छेत्री भाइ हाम्रो पान्दम भोपचरिङ समष्टिको भारप्राप्त हाम्रो अब संयोजक र हामी यतिजनाको आज उपस्थितिमा यो विमोचन गरिराखेका। यसमा अब हामीले एउटा त सबभन्दा मुख्य कुरो त के हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै पहलमा अब धेरै वर्षको अन्तरालमा है दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा पञ्चायत चुनाउ भइरहेछ। यो चाहिँ हामीले विगत वर्ष जिटिएको चुनाउमा हामीले एउटा प्रमुख एउटा मुद्दा हामीले हाम्रो सङ्कल्प पत्रमा लेखेका थियौँ र त्यो अनुरूप 30 अगस्त 2022 दिन चाहिँ औपचारिक रूपमा पश्चिम बङ्गाल सरकारले जुन चाहिँ सीमाङ्कन विषय लिएर डिलिमिटेसन विषय लिएर चाहिँ तेस्रो सभा हुँदै गर्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्षको इन्टरभेन्सनमा चाहिँ यो चाहिँ औपचारिक रूपमा रेकर्डमै छ, यसलाई हामीले त्यो एउटा पोलिटिसाइज गरेको छ होइन तर अन रेकर्ड छ, पश्चिम बङ्गाल सरकारको रेकर्डमै छ है। केन्द्रीय अध्यक्षज्यूले जब दार्जिलिङ र कालिम्पोङ जिल्लाको चाहिँ नाम नदेख्दाखेरि पञ्चायत चुनावमा चाहिँ कालिम्पोङ र दार्जिलिङ जिल्लाको त्यहाँ कुनै मेन्सन नदेख्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो चिफ सेक्रेटरीलाई के दार्जिलिङ र कालिम्पोङ जिल्ला चाहिँ बङ्गालमा पर्दैन कि के हो भन्दाखेरि चाहिँ 30 अगस्तको दिन चाहिँ हामीलाई अफिसियली खबर आयो। हामी त्यति त्यो दिन लालकोटीमै थियौँ है, चिफ एक्जिक्युटिभ पनि त्यहीँ नै हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ र त्यसले गर्दाखेरि यो एउटा अब एउटा प्रमुख मुद्दा बनेको छ। हुन त अब क्रेडिट अब राजनैतिक दल हो, सबैले क्रेडिटको कुरो गर्छ तर त्योभन्दा मुख्य कुरो चाहिँ के हो भने क्रेडिट लानुभन्दा पनि मुख्य कुरो चाहिँ आज 23 वर्ष पछाडि गाउँवासीले एउटा क्षमता विकेन्द्रीकरणको अन्तर्गत पञ्चायती चुनाउ उहाँहरूले अब उहाँहरूको जग्गामा सम्पन्न भइरहेको छ र हाम्रो अठोट अब प्रयासमा अनि यो कुरो चाहिँ हामीले जिटिए चुनाउमा एउटा त्यति बेला हाम्रो सङ्कल्प पत्रमा घोषणा गरेका थियौँ र धेरैवटा काम हामीले गरेछौँ। अहिले हेर्दाखेरि जिटिए चुनाउमा जस्तै पर्जापट्टा विषय लिएर पनि विवाद भए तापनि अहिले फेरि हामीलाई धेरै जग्गाबाट यो पर्जापट्टा रोकियो के हुँदैछ सर हामीलाई पनि दिनुपर्छ भनेर है, पर्जापट्टाको पनि हामीले त्यति बेला जनतालाई आश्वासन दिएका थियौँ र होमस्टेट ल्यान्डलाई मात्रै भए पनि 2-4 कमानलाई पर्जापट्टा वितरण भयो। हामीले एग्रिकल्चरल पट्टाको लागि पनि सरकारसित बारम्बार कुरा गरिराखेका छौँ। बिजुली बत्तीको जुन चाहिँ पेन्डिङ बिललाई पनि हामीले त्यति बेला जिटिएको मेनिफेस्टोमा हालेका रहेछौँ, त्यो पनि हामीले पूर्ण गरिदिउँ र अर्को यो जति पनि अब जिटिएभित्र सर्भिस सेलेक्सन बोर्डहरू बनाउने एसएससीको कुरोहरू चलिरहेको छ, अफकोर्स त्यो अब पञ्चायतमा पर्दैन र सबैभन्दा ठुलो चाहिँ अब यो पञ्चायत चुनाउ हुँदैछ है र यसमा अब राजनैतिक दलले चुनाउमा जाँदाखेरि चुनावी घोषणा पत्र त बन राख्नै पर्यो, अब आजभोलि सङ्कल्प पत्र पनि भन्छ धेरैले है, त्यसमा चाहिँ हामीले प्रमुख कुरोहरूमा
जुन चाहिँ बाइफर्केसनको इश्यूज सबभन्दा ठुलो किनभने बिजनबारी ब्लक साह्रै ठुलो र बिजनबारी ब्लकलाई विभाजन गर्ने कुरो धेरै अघिदेखिको मुद्दा हो र हामी त्यसलाई अब इलेक्टेड बॉडी बनिएपछि बाइफर्केसनलाई एउटा प्रमुख मुद्दा बनाएर हामी बिजनबारीलाई कमसेकम दुईवटा अथवा तीनवटा मोर ब्लक्स बनाउनु पर्छ सुकिया पोखरी ब्लक पनि ठुलै ब्लक हो त्यसलाई एटलिस्ट दुईटा बनिनु पर्छ त्यस्तै प्रकारले कालिम्पोङमा गोरुबथान ब्लक पनि निकै ठुलो छ है अनि कर्सियङ पनि अब ब्लकको हिसाबले निकै ठुलो ब्लक हो कर्सियङमा एउटै मात्रै कर्सियङ ब्लक छ कर्सियङ सब डिभिजनमा अनि अर्को चाहिँ ग्राम पञ्चायतमा धेरैजनाको गुनासो अस्ति के थियो भने ग्राम पञ्चायत मेम्बर्सको सङ्ख्या घट्यो भन्ने है त्यसमा त्यो पपुलेसनको कुरोहरू छ 700 पपुलेसनमा एउटा सिट दिएको तर यसलाई हामीले अब अर्को नेक्स्ट आफ्टर 5 इयर्स चाहिँ सायद सरकारसित हामी बसेर यो नम्बर अफ सिट्स बढाउने है अब त्यसको कतिवटा टेक्निकल कुरोहरू छ त्यसमा पनि हामीले यो एउटा घोषणा पत्रमा यहाँ हालेका छौँ ग्राम पञ्चायतहरूको सङ्ख्या वृद्धि गर्ने अनि त्यही अघि मैले भनिहालेँ चियाबारी र अब कतिवटा बस्ती एरियामा है पर्जा पट्टाको कुरो छ त्यो एग्रिकल्चर पट्टा अब डिआई फन्ड एरियामा चाहिँ विशेष गरेर डेभलपमेन्ट एरिया डिआई फन्ड एरियामा जहाँ 60-70 हजार जनसङ्ख्याहरू बसोबासो गर्छन् त्यसमा चाहिँ बचत प्रजा भन्ने एउटा स्टेटस छ है बचत प्रजालाई चाहिँ अब उहाँहरूको मान चाहिँ के छ भने रायटको हामीले स्टेटस दिनुपर्छ भन्ने यद्यपि डिआई फन्ड जिटिएको एउटा डिपार्टमेन्टमा पर्छ र हामीलाई ह्यान्डओभर गरिसकेको तर अहिले त्यो डिआई फन्ड टोटली जिटिएलाई ह्यान्डओभर गरेको छैन वन्स जिटिएलाई ह्यान्डओभर गऱ्यो भने यो जुन चाहिँ बचत प्रजाको र उनीहरूलाई जुन किसिमको रेन्ट एकदमै एक्सेसिभली एकदमै इन्क्रिज गरेको कुरोहरू हामी जिटिएले नै गर्छौँ तर इन द मिन टाइम जबसम्म जिटिएलाई टोटली ह्यान्डओभर गर्दैन तबसम्म अब यो बचत प्रजालाई प्रजाको स्टेटसलाई रैयतको स्टेटस बनाउने कामहरू अनि अर्को चाहिँ सिन्कोना बगानको जुन चाहिँ ल्यान्ड स्टेटसलाई पनि स्पष्ट पारेर त्यहाँ पनि हामी पर्जापट्टाको लागि सरकारसित पहल गर्नेछौँ अब नगरपालिका एरियामा जस्तै हाउस फर अल सबैलाई आवास दिनुपर्छ भन्ने कुरो यो हामी अब पञ्चायत एरियामा पनि लागू गर्नेछौँ है अनि एउटा बस्ती एरियामा चाहिँ जति पनि कृषि उत्पादनहरू छन् त्यो चाहिँ हामीलाई बारम्बार अब बाटोघाटोको कुरो त छँदैछ है उहाँहरूले अहिले अब आफ्नो त्यो कृषि उत्पादनहरू ल्याउँदाखेरि उहाँहरूले भनेको जस्तो दाम पाउँदैन सिलगढीतिर लानुपर्छ तर हामीले यसलाई एउटा रेगुलेटेड मार्केटको यो माथि हामी गहन एउटा चर्चा गर्नेछौँ तर एउटा पहल हामी अवश्य गर्नेछौँ रेगुलेटेड मार्केटको लागि अर्को चाहिँ कोल्ड स्टोरेजको पनि गरेका छौँ है अनि ग्रामीण क्षेत्रमा भएका नगदी बालीहरूलाई प्राथमिकता दिँदै मूल्यवान कृषि उत्पादहरू अलैँची सुन्तला फुलको खेतीहरूलाई विशेष ध्यान दिनेछौँ है सुन्तला अर्को चाहिँ ग्रामीण क्षेत्रका उत्पादहरूलाई प्राथमिकता दिँदै विभिन्न प्रकारको जुस अचार पेय पदार्थ औषधीय उत्पाद आदिलाई बजार व्यवस्थापन अनि कारखानाको स्थापना गरिनेछ कृषि उत्पादन अनि फुल खेतीद्वारा पनि हाम्रो क्षेत्रमा स्वनिर्भर बनाएर लैजाने कार्यलाई अघि बढाउँदै स्वरोजगारको अवसर प्रदान गरिनेछ अब यो होमस्टे अहिले है अब बस्ती एरियामा कमान एरियामा यसलाई हामी एउटा होमस्टेतिर जाने बाटोलाई मूल सडकसित कसरी जोड्ने त्यसको परिकल्पना गर्नेछौँ अनि होमस्टेलाई अहिले धेरैवटा कमान विशेष गरेर कमानको मालिकहरूले म्यानेजरहरूले एनओसी दिनुपर्ने भन्ने कुरा गर्दा चाहिँ हामी त्यसमा पनि अब एनओसीको लागि सजिलो बनाइदिन्छौँ अनि अर्को चाहिँ कृषिसित सम्बन्धित अनि स्वरोजगारयुक्त कारखानालाई विशेष सहुलियत प्रदान गर्दै विभिन्न ट्याक्समा कटौतीको निम्ति सरकारसित कुराकानी गर्नेछौँ अनि चियाबारी सिन्कोनाबारीसित सम्बन्धित धेरै लामो समयदेखि थाँतीमा रहेको विभिन्न समस्याहरूमध्ये एउटा मिनिमम वेजेसको कुरो चाहिँ अब पञ्चायत इलेक्टेड बडीले पनि कमान क्षेत्रबाट
हाम्रा प्रतिनिधिहरूले यो विषय लिएर पहल गर्नेछ, मिनिमम वेजेसको विषय लिएर, अनि चियाबारीमा कार्यरत चिया श्रमिकका छोराछोरीलाई नै प्रशिक्षित बनाएर चियाबारीमा विभिन्न पद अनि म्यानेजर पदमा पनि नियुक्ति गर्ने दिशामा निरन्तर प्रयास जारी गरिन्छ, जारी रहनेछ। अनि पञ्चायत क्षेत्रभरि बुनियादी आवश्यकताको रूपमा पिउने पानीको व्यवस्था, है, पञ्चायत क्षेत्रहरूका कृषकहरूले विभिन्न प्रकारको उब्जनी खेतीबारीमा लगाउने गरेको, तर अहिले एउटा मेन समस्या, प्रमुख समस्या चाहिँ के छ भने जङ्गली पशुहरूले साह्रै दुःख दिने। अब यो विषय लिएर पनि हामी वन विभागहरूसित बसेर यो विषय लिएर पहल गर्नेछौँ। पहिरोग्रस्त क्षेत्रलाई रोकथाम, है, पञ्चायत क्षेत्रमा प्राथमिक उच्च माध्यमिक स्कुलहरूलाई मर्मती, पञ्चायत क्षेत्रमा नयाँ कलभर्ट सडकहरू बनाइनेछ, झोडा नाला निर्माण, है, जस्तै अब म्युनिसिपालिटी एरियामा चाहिँ हामी यहाँ खुब कुरा गर्छौँ सलिड वेस्ट म्यानेजमेन्टको, है, सहरमा हुनु त यो हामीले अहिलेसम्म व्यवस्थित रूपले गर्नु सकेका छैनौँ, कोसिस छ हाम्रो, तर अब इलेक्टेड ग्राम पञ्चायत भएपछि बस्ती कमान क्षेत्रमा पनि सलिड धेरै ठाउँमा हामी देख्छौँ। आजभोलि होमस्टे चलाएकोले गर्दाखेरि टुरिस्टहरूबाट मैला, फोहोर मैलाहरू चाहिँ त्यहीँ फ्याँक्ने, यो सलिड वेस्ट म्यानेजमेन्टको पनि ठिकसितले व्यवस्थापन गर्नेछौँ। अनि अर्को पञ्चायत क्षेत्रमा भएका सुन्दर प्राकृतिक ठाउँहरूलाई चिन्हित गरेर पर्यटन स्थल, पार्क निर्माण गरिनेछ। यसबाहेक ठाउँ ठाउँमा जनसाधारण सुविधाको निम्ति बाटो, छेउछाउ नयाँ सार्वजनिक शौचालयहरू, पब्लिक टोयलेटहरूको सुविधाको निम्ति, है, सार्वजनिक शौचालयहरू अनि हावाघरहरूको पनि अनि निर्माण गरिनेछ। अर्को चाहिँ ग्रामीण क्षेत्र रुरल लाइब्रेरीहरूलाई अब मोडर्नाइज गर्ने, आधुनिकीकरण गरेर त्यसमा अब कम्प्युटर जडानहरू गर्ने, यसमा पनि हामी पहल गर्नेछौँ। अनि ग्रामीण अनि सहरी क्षेत्रका बासिन्दाहरूको निम्ति जिटेले सञ्चालन गरिरहेको नर्थ बेङ्गल, हामीले एउटा नर्थ बेङ्गल मेडिकल कलेजमा एउटा हेल्प डेस्क राखेको छौँ। अब यो इलेक्टेड पञ्चायतको हाम्रो जति पनि बडीहरू बनिसकेपछि हामी त्यसलाई एउटा जोडेर स्वास्थ्य उपचारको निम्ति दरिलो व्यवस्था बनाउने हामी त्यो पहल गर्नेछौँ। र अर्को चाहिँ अब यो कतिवटा अफिसेसहरू बनिन्छ, अब जस्तै ब्लकमा, है, पञ्चायत समितिको इलेक्सन लास्ट टाइम कति 1984 84 85 भयो, त्यसले गर्दाखेरि अब ब्लक लेभलमा सभाधिपतिको अफिसमा, है, ग्राम पञ्चायत अफिसतिर पनि कतिवटा इम्प्लोइमेन्टको अब जेनेरेट हुन्छ त्यहाँनिर, त पदहरूलाई कसरी हुन्छ जति सक्दो चाँडो हामी त्यसलाई फिलअप गर्ने एउटा पहल गर्नेछौँ। र यो आज हाम्रो यो होइन, त्यो चाहिँ यस्तो भयो तपाईँको कि टेक्निकल कुरो चाहिँ के भयो भने अलरेडी रोस्टर र डिलिमिटेसनको चाहिँ दुईवटा मिटिङ भइसकेको थियो स्टेटको, उनीहरूले चाहिँ हामीलाई एक्सक्लुड गरिसकेको थियो। त्यो दुईवटा मिटिङमा चाहिँ उनीहरूले यो प्रपोर्सनेट हिसाबमा यो जुन चाहिँ सिट वृद्धि गर्ने, सङ्ख्या बढाउने र रोस्टरहरूको धेरथोर काम गरिसकेको हुनाले गर्दाखेरि चाहिँ हामीले धेरै चोटचोटि अब हामी स्वयंले पनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटसित बात गर्दाखेरि चाहिँ अब योपालि चाहिँ सायद यो दुईवटा लास्ट मिटिङमा नै यो सबै कुरो भइसकेको छ। अब हामीले फेरि यसलाई फेरि रिभाइज गर्नु पऱ्यो भने यो लेन्दी प्रोसेस हुन्छ, र त्यति बेला चाहिँ मेमा नै झट्ट नै चुनाव हुन्छ भन्ने जस्तो कुरा गरेकोले गर्दाखेरि यो प्रोसेस अलरेडी उनीहरूले स्टार्ट गरिसकेर पनि त्यसलाई झन्डै झन्डै अन्त गरिसकेको हुनाले गर्दाखेरि चाहिँ कालिम्पोङ दार्जिलिङ जिल्लामा चाहिँ उनीहरूले ठिकसितले यो सम अनुपातिक हिसाबले चाहिँ सिट्सहरू वृद्धि गर्नु सक्छ। तर पनि अहिले हामीले बात गर्दाखेरि यो टेक्निकल कुरोहरू चाहिँ निकै बुझ्नु पर्यो, किनभने 23 वर्षको ग्याप हुँदाखेरि चाहिँ यहाँ अलिकति प्रब्लम भएको भन्ने बुझ्दैछौँ। तर हामी छोड्दैनौँ यो विषय लिएर, हामी पहल चाहिँ अवश्य गर्नेछौँ। हामी भन्नाले अब इलेक्टेड बडीले नै गर्नेछ यो विषय लिएर ग्राम पञ्चायत भयो नि। अब उँधो त 900 सङ्घ भोटर्समा पो छ त एउटा सिट, त्यसले गर्दाखेरि त अब चेन्ज हुन्छ, त्यो त एभ्री 5 इयर्समै चेन्ज हुँदो रहेछ नि। त्यसले गर्दा हामी यसमा पहल गर्छौँ, तर यो एउटा टेक्निकल कुरो रहेछ, अब हामीले अहिले एकैचोटि यसलाई हामी फुल एस्योरेन्स चाहिँ दिनु सक्दैनौँ। अब किनभने टाइम टु टाइम पञ्चायत एक्ट अमेन्डमेन्ट गर्ने टोटल पावर चाहिँ, अल्दो 73rd अमेन्डमेन्टले पञ्चायत चाहिँ
statutory body banae tara yo central government ko act hunda hudai pani all central government ko acts haru lai state government le tesma sanshodhan lyaunu sakcha amendment garne power state government ko cha tele garda khari pachhim bangal ma chai panchayat act chai west bengal panchayat act bhanera hamile bhanu parcha tesle garda khari state le aba ke feri naya tesma कानुनमा फेरबदल गर्छ अहिले नै हामी किटान गरेर भन्न सक्दैनौँ तर समयमा हामी यो विषय लिएर किनभने यो एउटा मेन इस्यु हो र हाम्रो धेरै ठाउँबाट हामीलाई त्यसरी अब नम्बर अफ सिट्स घट्यो भन्ने गुनासो आएको थियो त्यसलाई हामी अवश्य पनि एउटा प्रायोरिटी दिएर कुरा गर्नेछौँ अब इस्युजहरू त एभ्री इलेक्सनमा नै इस्युजहरू उठ्छ है पोलिटिकल पार्टीहरूले विदाउट इस्युज इलेक्सनमा जानु सक्दैन अब हामीलाई भ्रष्टाचारको आरोप विशेष गरेर अहिले केन्द्र सरकारको पार्टी भारतीय जनता पार्टीले है अब भर्खर रिसेन्टली कन्क्लुडेड इलेक्सन कर्नाटकमा अब भ्रष्टाचारकै इस्यु थियो त्यहाँ है बिजेपीलाई थियो त्यो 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 किसिमको दोषारोपण अब त्यसले गर्दाखेरि यो एउटा इस्युज हो है अब आफ्नो कमजोरीलाई आफ्नो अब गल्तीलाई ढाकछोप गर्नुको लागि अब अरूलाई देखाउने त्यो त राजनैतिक प्रथा नै हो त्यसले गर्दाखेरि अब आफ्नो ढाडमा आङमा भैँसी हेरेको देख्दैन हिँडेको देख्दैन अर्काको आङमा जुम्रा हिँडेको देख्छ भन्ने कुरो हो त्यसले गर्दाखेरि हामी एकदमै आश्वस्त छौँ हामी नौवटा ब्लक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जित्नेछ जिटिए इलेक्सनमा पनि तपाईँले एउटा मेनिफेस्टो निकाल्नु भएको थियो त्यसमा धेरै तपाईँले सब्जेक्टहरू राख्नुभएको थियो त्योभरिमा तपाईँले अहिलेसम्म टोटल कतिवटा चाहिँ मैले अघि नै पढिहालेँ सुरुमै धेरैवटा छ जस्तै अब एउटा मेन त हामीले यही पञ्चायत चुनाउलाई एउटा मेन इस्यु बनाएको थियौँ हामीले यो गराइछाड्यौँ है अब त्यो बाहेक विवादित भए पनि पर्जापट्टा हेर्नुहोस् आजसम्म पनि हामीलाई भन्दैछ रिफ्युजी पट्टा दिलाइदियो भनेर तर समय आएपछि इन ड्यु कोर्स अफ टाइम चाहिँ पिपल विल रियलाइज कि हामीले जुन चाहिँ पर्जापट्टा हाम्रो एफोर्टमा सरकारले दिँदैछ त्यो पर्जापट्टा अरू जग्गामा कतै पनि गुनासो नगरिकन यो त किनभने दार्जिलिङ र कालिम्पोङलाई मात्रै दिएको पर्जापट्टा होइन बङ्गालमा नर्थ बङ्गालमा जहाँ पनि टी गार्डनमा सबै जग्गामा दिएको अरू जग्गामा यस्तो किसिमको गुनासो छैन हामीलाई शरणार्थीको पट्टा दियो भने उनीहरूले चुपचाप थापिरहेछ अब अहिले 8 decimal जुन चाहिँ होमस्टेटको म्याक्सिमम 8 decimal पट्टा पनि अहिले अब फिलहाल सरकारले बन्द गरेको छ किनभने त्यो मालिकहरूसित नेगोसिएसन चल्दैछ अन्त एउटा एक्ट बनिएको पनि छ तर अहिले फिलहाल हामीलाई फेरि धेरै जग्गाबाट के भन्दैछ भने त्यो 8 decimalै भयो भने हाम्रोमा पनि गराइदिनुहोस् है भन्नेहरू छ है त्यसले गर्दाखेरि अब एउटा समय लाग्छ तर मान्छेले त्यो हाम्रो के अरे जनताले बुझ्नेछ यो कुरो त्यो सरकारले दिएको चिजले चाहिँ उठिवास लागेको कुरो छैन अहिलेसम्म कतै पनि त्यस्तो इतिहासै छैन त्यसले गर्दाखेरि हामी पर्जापट्टामा लागिरहेका छौँ एग्रिकल्चरल ल्यान्डको पनि हामी जति आफ्नो दखलमा भएको पोजेसनमा भएको पर्जापट्टाको पनि हामीले कुरा गरिराखेको छ यो दुईवटा मेन इस्युज थियो अब अघि नै मैले भने नि बत्तीको एउटा बिल त्यो गाडेको घाउ जस्तो थियो होइन त्यो त हामीले सुल्झाइदियो नि त्यसमा पनि त साथी होइन सक्यो 50% आयो त्यो त त्यही त अन्त हाम्रो पहलमा त भयो त त्यसमा पनि त अन्त साथीहरूले के भन्नु नतिर्नु भन्नेहरू पनि थियो अब त्यो नतिरी बसेको भए हेर्नुहोस् त अहिले किनभने त्यो प्रब्लम चाहिँ के छ भने नतिर्दाखेरि तपाईँलाई केस गर्नेवाला चाहिँ थिएन कि तर प्रपर्टी ट्रान्सफर गर्दाखेरि फ्ल्याटहरू सेल पर्चेज गर्दाखेरि आफ्नो नामको कनेक्सन लिँदाखेरि पुरानो पेन्डिङ बिल नतिरेको हिसाबले नतिरेको कारणले नयाँ कनेक्सन ट्याप्पै बन्द गरिदिइरहेको थियो अब अहिले त मजाले सुरु भयो नि त यो पनि त हाम्रो जिटिए इलेक्सनमा एउटा मुख्य मूल मुद्दा थियो नि त्यस्तो प्रकारले हामीले अस्ति देख्यौँ धेरैवटा हामीले 1 वर्षको अन्तरालमा जिटिए इलेक्सनमा जुन चाहिँ हामीले बाचा गरेको थियौँ त्यो कुरोहरू हुँदैछ अझै 4 वर्ष छ हामीसित हातमा हामी 4 वर्षभित्रमा धेरैवटा जिटिए इलेक्सनमा गरेको जुन चाहिँ बाचाहरू हामी पुरा गर्नेछौँ होइन यो त अब हामीलाई चाहिँ त्यस्तो लाग्छ किनभने यो चाहिँ होइन होइन आन्दोलन त दार्जिलिङ एरियामा मात्रै भएको त्यति बेला दार्जिलिङ एरियामा मात्रै भएको होइन
होइन त्यो हामी अरूसित सर हामी खालि यहाँ हामी जुन चाहिँ कालिम्पोङ दार्जिलिङ जिल्लामा हामीले 2007 को आन्दोलनको समयमा जुन चाहिँ पेन्डिङ बिलले हामीलाई त्यो एभ्री टाइम बिल आउँदाखेरि हामीले त्यो तानेर ल्याइदिन्थ्यो नि त्यसमा इन्ट्रेस्ट जोडेर क्या हो त्यो विषय अब अरू स्टेटमा त खै आन्दोलन भएको थाहा छैन त्यो पेन्डिङ बिल के के हिसाबले अर्कै कारणले भयो होला